नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दल विभाजन सम्बन्धी अध्यादेश सत्तारूढ दलहरूकै लागि घाँटीमा तरबार सरह। खारेज नभएसम्म मन्त्रीमण्डल विस्तार नहुने, मन्त्री नहुँदा काम ठप्प। देउबालाई चौतर्फी दबाव। दुई ठूला पार्टी आन्तरिक द्वन्द्वमा, कांग्रेसमा महाधिवेशन र क्रियाशील सदस्यता विवादले महाभारत। एमालेमा 10 बुँदे कार्यान्वयन नहुँदा दोस्रो तहका नेताहरू अलपत्र। आज 1558 जना कोरोना संक्रमित थपिए, 10 जनाको मृत्यु। सरकारले चीनसँग खरिद गरेको 44 लाख मात्र खोप आइपुग्यो। चलचित्र क्षेत्र अझै खुल्न सकेन। आज 9 राष्ट्रिय विज्ञान दिवस। विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति हुन सकेन। अन्तर्राष्ट्रिय स्तरको प्रविधिसँग प्रतिस्पर्धा गर्न असफल, सरकारको प्राथमिकतामा परेन। सरकारले फलामे डन्डीमा राजस्व छुट दिएर सीमित व्यवसायी खुसी पार्न खोजेको आरोप। स्वदेशी उत्पादनलाई निरुत्साहित गरेको उद्योगीहरूको गुनासो। अर्थमन्त्रीमाथि आशंका। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्झौताको चीनद्वारा चर्को आलोचना। संकीर्ण सोचको उदाहरण भएको टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा अहिले नेपाल र अमेरिका भिड्दै। अब समाचार विस्तारमा। संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएको 6 वर्ष पूरा भएर 7 वर्ष लाग्न मात्र 2 दिन बाँकी छ। तर यो अवधिमा संविधानको जति हुर्मत लियो, इतिहासमा बनेका कुनै संविधानले यस्तो दुर्दशा बेहोर्न परेन। संसदलाई पाखा लगाएर अध्यादेश मार्फत मुलुक चलाउने अभ्यास यो अवधिमा जति भयो त्यस्तो कहिल्यै भएको थिएन। किन सरकार संसदलाई पाखा लगाउँदैछ त? एक रिपोर्ट। धारा 114 को उपधारा 1 मा प्रष्ट उल्लेख छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। संविधानको यही वाक्यांशमा टेकेर संविधानकै हुर्मत लिने काम हुँदैछ। 2074 सालको आम चुनावपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झण्डै 2/3 बहुमतका साथ सत्तामा पुगे पनि संविधानलाई सही मार्गमा हिँडाउने कार्यबाट भने विचलित भए। तत्कालीन नेकपामा पुष्पकमल दाहाल र माधव कुमार नेपालको विरोध चुलिन थालेपछि ओलीले सरकार चलाउने उत्तम विकल्पका रूपमा अध्यादेशलाई रोजे। प्रतिनिधि सभामा गुन्जिने विरोधका स्वरहरू दबाउन उनले संसदलाई कुनै बिजनेस नै दिएनन्। प्रधानमन्त्रीको पद नै धरापमा पर्न थालेपछि उनले अध्यादेश मार्फत धमाधम राज्य संयन्त्रमा आफ्नो मान्छे मात्र भर्ना गरेनन्, 2 पटक प्रतिनिधि सभा विघटन नै गराए। ओलीले ल्याएका कतिपय अध्यादेश अहिले निष्क्रिय बनेका छन्, जसमा बजेट जस्तो संवेदनशील अध्यादेश समेत छ। 5 दलको गठबन्धनमा बनेको शेरबहादुर देउबा सरकार समेत अहिले ओलीले सिकाएको बाटोमा हिँड्न थालेको छ। यो सरकारले पनि संसदलाई बाइपास गरेर अध्यादेशबाट देश चलाउने प्रक्रियालाई निरन्तरता दिएको छ। तर कतिपय अध्यादेश चाहिँ सत्तारूढ दलहरूकै लागि घातक बन्ने देखिएको छ। जनता समाजवादी पार्टी त दल विभाजन सम्बन्धी अध्यादेशकै आधारमा फुट्ने हो कि भन्ने चिन्ता छ। त्यसैले जसपाका अध्यक्ष उपेन्द्र यादवले उक्त अध्यादेश तत्काल खारेज गर्न माग गरेका छन्। यो अध्यादेश दललाई अस्थिर बनाउने, लोकतन्त्रलाई अस्थिर बनाउने र घातक प्रकृतिको छ। यसलाई अब तुरुन्त खारेज गर्नुपर्छ। र अध्यादेश भनेको चाहिँ के छ भन्दाखेरि घाँटीमाथि तलवार राखेको, अलिकति टाउको उठाएको काटिहाल्ने, त्यो खतरनाक हो। त्यस कारणले मन्त्रालय बाँडफाँड गरौँ र अध्यादेशलाई खारेज गरौँ ताकि पार्टीहरू निर्धक्क भएर काम गर्न सकोस्। संविधान ट्र्याक बाहिर गएको दावी गर्दै ओलीलाई सत्ताबाट विस्थापित गराउने 5 दल नै अध्यादेशको जगमा बनेको गठबन्धन हो। सरकारले दल विभाजन सम्बन्धी अध्यादेश जारी नगरेको भए नेकपा एमालेबाट माधव नेपाल पक्षको बहिगमन असम्भव थियो। अनि देउबा संसदमा बहुमतमा पुग्न सक्ने पनि थिएनन्। एमालेबाट अलगिएर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी गठन गरिसकेका छन्। अहिले त्यही दलका नेताहरूले पनि अध्यादेशले समस्या देखिएको बताउन थालेका छन्। अध्यादेश मात्र भन्नु भन्दा पनि अब विभिन्न कारणहरू छन् त्यसमा। अध्यादेशै मात्र त सबै होइन।
त्यो पनि एउटा कारण चाहिँ नि होला। तर यो सबै कुराहरूलाई अब मिलाउँदाखेरि केही अलि समय चाहिँ नि लिएको छ। अब जुन गठबन्धनका चाहिँ नि पार्टीहरूको आफ्ना आफ्ना चाहिँ नि आन्तरिक पक्षहरू छन्, तिनीहरूलाई मिलाएरै चाहिँ नि जानु पर्यो र अहिले गठबन्धनलाई टिकाउनु पनि छ, बलियो बनाउनु पनि छ। देउबालाई सहज बहुमत दिलाउन अध्यादेश मात्र नभएर सभामुख अग्निप्रसाद सापकोटाको पनि साथ रह्यो। सभामुखले चाहेको भए एमाले कारबाहीको लागि सिफारिस गरेका 14 सांसदलाई निष्कासन गर्न सक्थे, तर देउबालाई यो प्रतिनिधि सभाको पूरा कार्यकाल प्रधानमन्त्री बनाउने 5 दलको योजनामा सभामुखको पनि साथ रह्यो। त्यही कारण क्रोधित बनेको एमाले प्रतिनिधि सभाको 9औं अधिवेशनको एउटै पनि बैठक सहज रूपमा सञ्चालन हुन दिएको छैन। सरकार किन यो 1 महिना 1.5 महिना दल विभाजन गर्न अल्मलिएको? अध्यादेश ल्याएर सदनमा अध्यादेश टेबल गरेपछि त्यो मितिले 60 दिनसम्म मात्रै यो अध्यादेशको आयु हुन्छ भन्ने कुरा सरकारलाई थाहा थिएन। दल फुटाउनको लागि लाग्ने कुरा चाहिँ देशको लागि आवश्यक कुरा हो। त्यो श्रावण 32 गते बैठक रोकेर दल फुटाउनपट्टि नलागेर बजेट पास गर्न लागेको भए बजेट पास हुन्थ्यो कि हुँदैन थियो? 32 गते सदन किन अन्त गरेको? एमाले फुटाउनलाई, जसपा फुटाउनलाई? त्यो चाहिँ देशको लागि आवश्यक थियो। एमालेकै विरोधका कारण यसअघि जारी भएको 60 दिन नाघेका बजेट लगायत महत्वपूर्ण केही अध्यादेशहरू निष्क्रिय बनेका छन्, जसले गर्दा नेपालको इतिहासमै पहिलो पटक सरकारका लागि ढुकुटीको तालचा बन्द भएको छ। आफू अघिको सरकार र आफैले जारी गराएको अध्यादेशको पहाडले देउबा सरकारलाई अहिले गतिहीन बनाएको छ, जसले गर्दा देउबा सरकारलाई असफलतातिर डोर्याउँदैछ। जबसम्म संविधानको मर्म अनुसार मुलुक विधेयकको विकल्पमा अध्यादेशबाटै चलिरहन्छ, तबसम्म सरकारले हाई सन्चोका साथ विकास र समृद्धिका लागि कार्य गर्न नसक्ने स्पष्ट छ। अनि समयसँगै ती अध्यादेशहरू नै सरकारका लागि बोझ मात्र बन्नेछन्, जसरी अहिले देउबा सरकारका लागि बनिरहेको छ। 5 दलीय गठबन्धनबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेको पनि 66 दिन भएको छ। असार 29 गते 4 जना मन्त्रीको साथ लिएर सत्ता सम्हालेका देउबाले अझैसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्, जसले गर्दा एकातिर मन्त्रालयको काम कारबाही प्रभावित भएका छन् भने अर्कोतिर कर्मचारीको मनोमानी पनि बढ्दै गएको छ। एक रिपोर्ट। तत्कालीन केपी शर्मा ओलीको सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्न नसकेको भन्दै विपक्षी दलहरूले उनलाई सत्ताच्युत गरे, तर ओलीलाई पदबाट हटाउने गठबन्धनले नेता चुनेको शेरबहादुर देउवाले सत्ता सम्हालेको 66 दिन पुग्दा समेत सरकारले प्रभावकारी काम गर्न सकेको छैन। हिजो आज सिंहदरबार पुग्दा अधिकांश मन्त्रालय अनाथ जस्ता देखिन्छन्, किनकि अहिले 16 वटा मन्त्रालयमा मन्त्री नै छैनन्। ती सबै मन्त्रालय प्रधानमन्त्री देउवाले नै सम्हाल्दै आएका छन्। मन्त्री भएका मन्त्रालयमा नेता कार्यकर्तासँगै काम विशेषले पुग्नेहरूको सामान्य भिडभाड भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हालेका मन्त्रालय भने सुनसान छन्। यी मन्त्रालयमा कर्मचारी पनि फुर्सदिला देखिन्छन्। अदालतको परमादेशबाट प्रधानमन्त्री बनेर सांसदको बहुमतको विश्वास पाएका प्रधानमन्त्री देउवाले यति लामो समयसम्म पनि अधिकांश मन्त्रालयमा मन्त्री नियुक्त गर्न नसक्दा आलोचनाको पात्र समेत बन्नु परेको छ। मन्त्री नहुँदा मन्त्रीका कार्यकक्ष र सचिवालय सुनसान, धुलाम्मे र अस्तव्यस्त देखिन्छन्। कर्मचारीहरू पनि मन्त्री नहुँदा कामको चाप नभएको बताउँछन्। केही मान्छेहरू चाहिँ यहाँ आउनुहुन्थ्यो, त्यसपछि हाम्रो अलिकति चाहिँ यो भनौँ न चाहिँ उहाँहरूको सचिवालय हुन्थ्यो होइन। यसरी चाहिँ केही चाहिँ अब मान्छेको फ्लो प्लस केही बढी मान्छेहरू उहाँहरूलाई भेटघाट गर्नलाई, उहाँहरूलाई शुभकामना दिनलाई, उहाँहरूलाई सल्लाह सुझावको लागि होइन केही कामले पनि आउनुहुन्थ्यो होइन। जनताहरू आउनुहुन्थ्यो, नागरिकहरू आउनुहुन्थ्यो। त्यो कुरा चाहिँ अहिले अलिक कम भएको चाहिँ। मन्त्री नभएका मन्त्रालयका कर्मचारीहरूले नीतिगत निर्णय र मन्त्री स्तरीय निर्णय मार्फत अघि बढाउनु पर्ने फाइलहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुर्याउने र ल्याउने गर्नु परिरहेको छ। पूर्व प्रशासकहरूले यसरी मन्त्रालयलाई मन्त्रीविहीन बनाउँदा जुन गतिमा काम तथा निर्णयहरू हुनुपर्ने हो त्यसमा असर पुग्ने बताउँछन्। पूर्व प्रशासक उमेश मैनालीले अति सामान्य विषयहरू समेत मन्त्रीलाई जानकारी गराउनु पर्ने हुँदा मन्त्री नहुँदा दैनिक प्रशासनिक काममा समेत अप्ठ्यारो हुने धारणा राख्छन्। निश्चित रूपमा केही अप्ठ्यारो हुन्छ। दैनन्दिनको प्रशासनिक काम रोकिँदैन, तैपनि कस्तो हुन्छ भने सचिवलाई भएको अधिकार, महानिर्देशकलाई भएको अधिकार अथवा कार्यालय प्रमुखलाई भएको अधिकारहरू हाम्रो सुशासन ऐनहरूमा लेखिएको छ। त्यसमा तोकिएका कामहरू गर्न पनि के भनिएको छ त भने त्यो सम्बन्धित मन्त्रीलाई जानकारी गराउने,
उहाँहरूलाई चाहिँ जानकारी गराएर गर्ने भन्ने सन्दर्भहरू उल्लेख भएको कारणले कस्तो हुन्छ भने कहिलेकाहीँ वैमनस्यता हुन्छ। सिंहदरबारका अधिकांश मन्त्रालय सुनसान र शान्त देखिन्छन्। कर्मचारीहरू पनि फुर्सदिला बनेका छन्। कार्यकक्षमा भन्दा चौर र सडकमा देखिने भिडले मन्त्री बिनाका कर्मचारी कस्ता हुन्छन् भन्ने देखाएको छ। पूर्व प्रशासक मैनाली समेत मन्त्री नहुँदा कर्मचारी छाडा हुने बताउँछन्। मन्त्रीज्यूलाई कुनै मन्त्रालय तोक्दाखेरि उहाँको दिल्ली मन्त्रालयमा आउने बस्ने अनि कर्मचारीहरूसँग गर्ने, कर्मचारीलाई नियन्त्रण गर्ने, कर्मचारीलाई निर्देशन दिने कामहरू भइरहेको हुन्छ। प्रधानमन्त्रीज्यूबाट त्यो सम्भव हुँदैन। प्रधानमन्त्रीज्यूको आफ्नो कार्यव्यस्ता, पदीय गरिमा, यी सबै चिजले गर्दाखेरि पनि त्यो सम्भव भइरहेको हुँदैन। त्यसो भएको हुनाले यो जहाँ मन्त्री छैनन् त्यहाँ अलिकति चाहिँ नि अनियन्त्रित होइन, अलिकति चाहिँ नि त्यो छाडापनै त नभनौँ, तर अलिकति अलिक फुकेको जस्तो, अलि आफूलाई खुला महसुस भएको जस्तो त फिल हुन्छ। अध्यादेश मार्फत शासन चलाएको जनताको चाहना र भावना अनुसार चल्न नसकेको भन्दै ओली सरकारलाई गाली गर्ने यो गठबन्धन सरकार आफैले जनताको चाहना र भावना बुझेको देखिँदैन। सिंहदरबारमा मन्त्रीको पर्खाइमा जति समय व्यतीत हुन्छ त्यति नै समय जनताका हितमा गर्नुपर्ने कार्यमा पनि सुस्तता हुनेछ। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस यति बेला 14औं महाधिवेशनमा होमिएको छ। वडा अधिवेशन सुरु भइसक्दासम्म पार्टीभित्रको विवाद पनि बढ्दै गएको छ। कांग्रेसभित्र रहेका गुटहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पछिल्लो समय डडेलधुरामा भएको वडा अधिवेशनलाई लिएर कांग्रेसमा भाँड भैलो बढ्दै गएको छ। एक रिपोर्ट। मुलुकको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसलाई नेपालमा लोकतन्त्रको जननी भन्ने गरिन्छ। तर त्यही पार्टीको आन्तरिक लोकतन्त्रमाथि निरन्तर प्रश्न उठ्ने गरेको छ। कांग्रेसमा आन्तरिक कलहको प्रमुख कारण नेतृत्वको स्वेच्छाचारिता र निरङ्कुशतालाई मान्ने गरिन्छ। विधानले पार्टीलाई मार्गनिर्देश गर्नुपर्ने हो, तर पनि कांग्रेसमा नेतृत्वले आफ्नो अनुकूलतामा पार्टी चलाउने परिपाटी हावी छ। नेतृत्वमा पुगेपछि विधान विपरीत लोकतान्त्रिक पद्धति भन्दा पनि निरङ्कुश शैलीमा पार्टी र सत्ता चलाउनेदेखि विधि विधान र प्रक्रिया मिचेर मनोमानी ढंगले काम गर्ने आरोप नेतृत्वमाथि प्राय लाग्ने गर्छ। हिजो नेतृत्व बाहिर रहँदा औँला उठाउने सभापति देउबा अहिले आफै ती आरोप सामना गरिरहेका छन्। केन्द्रीय कार्य समितिको निर्णयलाई एकातिर लत्याइएको छ, विधानलाई अर्कोतिर फालिएको छ, अनि शक्ति र दम्म प्रदर्शनबाट पार्टी नै कब्जा गर्ने खालको जो रणनीति लिएको छ, त्यसले गर्दा आउने अधिवेशन निष्पक्ष, पारदर्शी र स्वच्छ प्रतिस्पर्धा हुन्छ भन्ने कुरामा हामीलाई गम्भीर आशंका भएकोले कांग्रेसले 21 जिल्लामा असोज 5 का लागि वडा अधिवेशन तोकेको छ। अहिलेसम्म 13 जिल्लाको क्रियाशील सदस्यता विवाद नै समाधान हुन सकेको छैन। डडेलधुरामा विवादका बीच प्रशासनको सहयोगमा वडा अधिवेशन गरेपछि पौडेल पक्षले आपत्ति जनाउँदै आएको छ। पौडेल पक्षले डडेलधुरामा पुनः वडा अधिवेशन गर्नुपर्ने अडान राखेको छ। पूरा चाहिँ पुलिस प्रशासन सम्पूर्ण लगाएर चाहिँ प्रशासनिक शक्तिको प्रयोग गरेर राज्य सत्ताको दुरुपयोग गरेर त्यहाँ चाहिँ वडाको चुनाव भनेर चुनावको नाटक मञ्चन गरियो। किसिमले चाहिँ जो अहिले डडेलधुरामा जे चाहिँ खेल भयो यो अत्यन्त गम्भीर, यो अप्रजातान्त्रिक र चाहिँ आपत्तिजनक र यो काम चाहिँ त्यहीँबाट सुरुवात भएको छ र यसले चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशन निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरामा नै हामीहरूमा एउटा चाहिँ शङ्का उत्पन्न हुन थालेको छ। पार्टीको विधि विधान र देशको संविधान मिचेर सत्ताको चरम दुरुपयोग गरेको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। तर सभापति पक्षीय नेताहरू भने सभापति पार्टीलाई मिलाउन हदैसम्मको लचिलोपन देखाइरहेको दावी गर्छन्। पार्टी सभापतिले अत्यन्त उदारताका साथ अधिवेशन सम्पन्न होस् भनेर जे वरिष्ठ नेता लगायत अन्य नेताहरूले प्रस्तावहरू राख्नुहुन्छ त्यसलाई चाहिँ के अरे सहयोग गर्दै समर्थन गर्दै एकजना पनि असन्तुष्ट नहोस् भनेर काम गरिरहनु भएको छ। तैपनि उहाँलाई नै यो चाहिँ के अरे डडेलधुरामै यस्तो उस्तो भयो केही भएकै छैन। जे चाहिँ यहाँ निर्णय भएको कुरा भन्दा एक अक्षर पनि तलमाथि भएको छैन। करिब 2 महिनादेखि नेपाली कांग्रेसको केन्द्रीय कार्यालय अनसन स्थल नै बनेको छ। कहिले पार्टीका वरिष्ठ नेता र पार्टीका महामन्त्री आफै धरनामा बस्छन्, कहिले सांसद अनसन बसिरहेका भेटिन्छन्, कहिले जिल्ला सभापतिले रिले अनसन गर्छन्। कसैको माग सदस्यता पाउनुपर्छ भन्ने छ भने कसैलाई खारेजी चाहिएको छ।
सभापति शेरबहादुर देउवा भने कार्यकर्ताको घेराबन्दीबाट बस्न पार्टी कार्यालय जाँदैनन्। उनले केन्द्रीय समिति बैठक समेत आफ्नै निवासमा राख्ने गरेका छन्। नेपाली कांग्रेस भित्रका पछिल्ला आन्तरिक गतिविधिलाई हेर्ने हो भने नेपाली कांग्रेस भित्रको आन्तरिक लोकतन्त्र निकै कमजोर बनिसकेको छ। नेकपा एमाले भित्र अन्तिम अवस्थामा पनि विद्रोह गरेर केपी ओलीतिरै लागेका 10 जना तेस्रो धारका नेताहरूलाई पेल्ने काम एमाले अध्यक्ष ओलीबाट सुरु भइसकेको छ। नेकपा फुटाउनका लागि प्रेरित गरेर अघि माधव नेपाललाई बीच बाटोमै छोडेर हिँडेकाहरू अहिले एमालेमै फर्के पनि अध्यक्ष केपी ओलीसँग भएका सहमति पालना नहुँदा घर न घाटको बन्ने अवस्थामा पुगेका छन्। एक रिपोर्ट। नेकपा एमालेभित्र विवाद देखिएपछि विवाद समाधानका लागि बनेको कार्यदलका सबै सदस्यहरू र विशेष गरी तेस्रो धारका नेताहरू सबैले पार्टी विभाजन गराएका माधव कुमार नेपाललाई साथ दिन्छन् भन्ने सबैलाई आकलन थियो। तर एकाएक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनीहरू सबैलाई 10 बुँदे अक्षरशः पालना गर्ने प्रतिबद्धता जनाउँदै माधव नेपालसँग जानबाट रोक्न सफलता बने। यतिसम्म कि बागमतीको मुख्यमन्त्रीमा डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी साक्यलाई र प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई हटाएर भीम आचार्यलाई बनाएर आफूसँगै राख्न सफल भए। त्यसैले तेस्रो धारका नेताहरूले पार्टी फुटाएर माधव नेपालको नेकपा लोकतान्त्रिक समाजवादीमा जानुभन्दा आफ्नै घरमा बस्ने निर्णय गरे। यसले ओलीको नेकपा एमाले पार्टी केवल चोइटिएको मात्रै हो भन्ने सन्देश दिन अध्यक्ष ओलीलाई ठुलै मद्दत मिल्यो। तर ओलीले एकपछि अर्को गर्दै आफैले गरेका सहमति कार्यान्वयन गर्नुको सट्टा 2075 साल जेठ 2 मा नभई तत्कालीन नेकपा हुँदाका नेताहरूलाई जिम्मेवारी सुम्पन थालेपछि यसको शिकार बागमती प्रदेशका इन्चार्ज अष्टलक्ष्मी साक्य र भीम रावल बनेका छन्। ओलीले अष्टलक्ष्मीको स्थानमा माओवादी केन्द्रबाट आएका रामबहादुर थापा बादल र भीम रावलको स्थानमा लेखराज भट्टलाई अघि सारेसँगै एमाले भित्र तेस्रो धारका नेताहरूलाई खेप्न थालेको देखिएको छ। त्यसैले त अहिले सुदूरपश्चिम प्रदेशमा पुगेर एमाले उपाध्यक्ष भीम रावलले 10 बुँदे कार्यान्वयन गर्ने प्रतिबद्धता ओलीले भुलेका हुन् कि भनेर कार्यकर्ता भेला मार्फत सम्झाइरहेका छन्। 2075 साल जेठ 2 गतेको ब्र्याकेटभित्र जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्यहरू मनोनयन गर्ने निर्णय सहित संरचनात्मक अवस्थाबाट क्रियाशील हुनेछ। 2077 साल फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलापछि नेकपा एमालेमा रहने कमरेडहरूको निर्णयलाई स्वागत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपामा रहँदा स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहनुभएकाहरूलाई सोही कमिटीको सदस्यको जिम्मेवारी निर्धारण गरिएको छ। जेठ 2 मा फर्किएको एमालेका प्रदेश इन्चार्ज पनि स्वत जेठ 2 अघिकै बिउतिएको भन्ने धेरैलाई थियो। तर जिल्ला कमिटीका अध्यक्षहरू जेठ 2 मा फर्किने क्रम चलिरहेका बेला प्रदेश इन्चार्ज भने यथावत देखिएका छन्। सुदूरपश्चिममा भीम रावलले प्रदेश इन्चार्ज पुनर्बहाली नभएकोमा असन्तुष्टि जनाइरहेका बेला बागमतीमा पनि त्यस्तै देखियो। बिहिबार काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको भेलामा अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री र पार्टी उपाध्यक्षका हैसियतमा प्रशिक्षण दिन बोलाइयो भने रामबहादुर थापालाई बागमती प्रदेशको इन्चार्ज तथा स्थायी कमिटी सदस्यका हैसियतमा कार्यकर्तालाई प्रशिक्षण दिन बोलाइयो। यसबाट साक्यले पनि 2075 जेठ 2 अनुसारको प्रदेश इन्चार्जको भूमिका नपाएको प्रश्न भएको छ। नेकपा माओवादी केन्द्रसँग एकीकरण गर्नु अघिको एमालेको संगठन संरचनामा माधव नेपाल पछिबाट भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र भीम आचार्य प्रदेश इन्चार्ज थिए। तर ओलीले भने एमाले पूर्ण रूपमा जेठ 2 मा नफर्किने बताउँदै आइरहेका छन्। नेकपा माओवादी केन्द्रका त्यो पृष्ठभूमिका पार्टीमा एकीकृत साथीहरूको ठुलै हिस्सा प्रचण्डको पछाडि जान मानेन, एकता तोड्न मानेन र फेरि प्रचण्ड गुटतिर फर्कन मानेन। पार्टीमै रह्यो, पार्टी एकीकृत पार्टीकै रूपमा एकीकृत पार्टीकै रूपमा कमरेड रामबहादुर थापा यहीँ हुनुहुन्छ। तो बहादुर रायमाझीजी, लेखराज भट्टजी लगायतका साथीहरू यहीँ रहन्छ।
असार 27 गतेको 10 बुधे सहमतिपछि एमाले 2075 जेठ 2 गतेको पार्टी संगठन संरचनामा फर्किने भनिएको थियो। नेपाल पक्षका राहुल र साक्यले पनि पार्टी जेठ 2 मा फर्किने भन्दै विभाजनमा माधव नेपाललाई साथ दिएका थिएनन्। त्यति मात्रै होइन, ओलीले प्रवक्ताका रूपमा जेठ 2 अघि योगेश भट्टराई रहे पनि प्रदीप गेवालीले कार्य गर्दै आइरहेका छन्। यसले पनि ओली बिस्तारै तेस्रो धारका नेतालाई पेल्दै अघि बढिरहेको कार्यकर्ताको बुझाइरहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले आजबाट औपचारिक रूपमा केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। नयाँ बानेश्वर स्थित आलोकनगरमा भाडाको घरमा खोलिएको पार्टी कार्यालयको आज अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गरेका छन्। मासिक 3,25,000 रुपैयाँ तिर्ने गरेर भाडा लिएको कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले पार्टीको योजनाको बखान समेत गरे। त्यस्तै गठबन्धनलाई सरकारलाई स्थायित्व दिन केही दिनभित्रै प्रदेशदेखि केन्द्रसम्मका सरकारमा सहभागी हुने जानकारी समेत उनले दिए। एक रिपोर्ट। शुक्रबार बिहान नयाँ बानेश्वर स्थित आलोकनगरमा नेता नेपालले पार्टीको कार्यालय उद्घाटन गरेका छन्। मासिक 3,25,000 रुपैयाँ तिर्ने गरी घर भाडामा लिएर पार्टी कार्यालय सञ्चालन गरिएको छ। कार्यक्रममा अध्यक्ष नेपालले एमसीसी तर्फ संकेत गर्दै विभिन्न तत्त्वहरू गठबन्धन भत्काउने खेलमा लागेको टिप्पणी समेत गरे। उनले घुमाउरो पारामा एमसीसी अस्त्र बनेर गठबन्धन विरुद्ध प्रहार गरिएको दावी गरे। यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। नेपालले तत्काल कुनै पार्टीसँग एकता नहुने प्रश्न पार्दै आफूहरू 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावसम्म जाने रणनीतिमा रहेको उनले बताए। नेकपा एकीकृत समाजवादीले असोज 5 गते केन्द्रीय कमिटी बैठक बोलाएको हुँदा त्यसपछि पार्टीका आन्तरिक गतिविधिलाई तीव्रता दिने भएको छ। मुख्य कुरा त संगठन विस्तारमा ध्यान दिन्छौँ। हाम्रो संगठन विस्तारको अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिले जिल्ला तहमा करिब संगठन निर्माण कार्य सम्पन्न हुन थालेको छ र स्थानीय तहमा कमिटीहरू गठन गर्ने अभियान चलिरहेको छ। नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनमा विभिन्न विकृति र विसङ्गति रहेको भन्दै सबै खाले विकृति विसङ्गति उन्मूलनका लागि दृढताका साथ जुट्ने दाबी पार्टीका नेताहरूको छ। हाम्रो पार्टीले संसदीय क्षेत्रको कामलाई व्यवस्थित गर्ने काम पनि भइसकेको हुँदै गइरहेको छ। अब राजनीतिक क्षेत्रका कामलाई व्यवस्थित गर्ने कुराहरू, साङ्गठनिक क्षेत्रका कामहरूलाई व्यवस्थित गर्ने कुराहरू, देशैभरको सङ्गठनको संरचनालाई व्यवस्थित गर्ने कुराहरूमा हामी अगाडि बढिसकेका छौँ। नेकपा एमालेमा रहँदा नेपाललाई सहयोग गरेको तर पार्टी विभाजनमा साथ नदिएका नेताहरूप्रति लक्षित गर्दै युद्धको मैदानमा सेनापतिलाई छाडेर भागेको आरोप समेत लगाएका छन्। मैदानमा कमान्डरलाई अगाडि लगाएर, सेनापतिलाई अगाडि लगाएर यदि त्यहाँभित्र रहेका सेनाहरू यदि भागेर कमान्डरलाई छोडेर फिल्डबाट भाग्यो भने त्यसलाई के भन्छन्? यो मैले पहिला पनि भनेको थिएँ, कोर्ट मार्शल। प्रधानमन्त्री शेरबहादुर देउवाले 66 दिन भइसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। नेता नेपालले केही दिनमा केन्द्रदेखि प्रदेशसम्म सरकारमा सहभागी हुने जानकारी भने दिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा नदिए अविश्वासको प्रस्तावबाट हटाउने नेता राजेन्द्र पाण्डेको भनाइ छ। 5 दलीय गठबन्धनबीच सहमति अनुसार 7 प्रदेशमध्ये कुनै एकमा माओवादीले नेतृत्व छाडेर काङ्ग्रेसलाई दिने र नेकपा एकीकृत समाजवादीले 2 प्रदेशमा सत्ता सम्हाल्ने योजना छ। पछिल्लो 24 घण्टामा देशभर 1558 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा गरिएको 8665 नमुनाको पीसीआर परीक्षण र 3720 एन्टिजेन परीक्षणको क्रममा काठमाडौँ उपत्यकामा 397 जना सहित देशभर 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज भेटिएका संक्रमितसँगै पीसीआर विधिबाट गरिएको परीक्षणबाट 7,83,075 र एन्टिजेनबाट कोरोना पुष्टि हुनेको संख्या 88,659 पुगेको छ। कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 11,012 पुगेको छ। कोरोना संक्रमण पश्चात 1,351 जना निको भएका छन्। हालसम्म 7,46,566 जना कोरोना मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको
संख्या 25,497 छ। 1,547 जना संस्थागत आइसोलेसनमा र 23,950 जना होम आइसोलेसनमा छन्। उनीहरूमध्ये 117 जनाको भेन्टिलेटरमा, 386 जनाको आइसियुमा उपचार भइरहेको छ। सरकारले चीनबाट खरिद गरेको 44 लाख डोज कोरोना विरुद्धको भेरोसिल खोप नेपाल आइपुगेको छ। नेपालमा एकै दिन यति धेरै मात्रामा खोप भित्रिएको थिएन। नेपाल वायु सेवा निगमको जहाज दिउँसो 2 बजे खोप लिएर आइपुगेको हो। सरकारले चीनसँग पछिल्लो पटक 60 लाख डोज भेरोसिल खोप खरिद गरेको थियो, जसमध्ये 16 लाख डोज खोप भदौ 4 र 5 गते नै आइसकेको छ। बाँकी रहेको खोप आज आइपुगेको हो। भेरोसिल खोप यसअघि एक भाइलमा 2 डोज मात्र हुन्थ्यो, जसका कारण एक पटकको उडानमा 8 लाख भाइल ल्याउने गरिएको थियो। तर अहिले चीनले एक भाइलमा 5 डोज खोप उपलब्ध गर्दै आएको छ, जसका कारण एकैपटक 44 लाख डोज खोप ल्याउन सकिएको हो। भेरोसिल खोप सुरुमा एक भाइलमा 1 डोज, त्यसपछि एक भाइलमा 2 र अहिले एक भाइलमा 5 डोज आउन थालेको हो। आज आएको खोप काठमाडौँ जिल्लामा असोज 4 गतेदेखि लगाइने भएको छ। पहिलो डोज लगाएकाहरूलाई 3 दिनसम्म यो खोपको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा खोप लगाइनेछ। वडाभित्रको तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यस्तै कीर्तिपुर नगरपालिकामा 10 ठाउँमा दोस्रो डोज लगाइनेछ भने चन्द्रगिरी नगरपालिकामा 15 ठाउँमा दोस्रो मात्राको खोप लगाइँदैछ। नेपालमा यसअघि कोभिसिल्ड 24,48,000, 16 लाख डोज जोन्सन एन्ड जोन्सन, 17,77,320 डोज एस्ट्राजेनेका तथा 74 लाख डोज भेरोसिलको खोप आइसकेको छ। असोजमा गाभी मार्फत 1 लाख डोज फाइजर खोप आउँदैछ भने यसै वर्षको अन्त्यसम्ममा 60 लाख फाइजर, 40 लाख मोडर्ना गरी 1 करोड डोज खोप आउने बताइएको छ। फाइजर मङ्सिरसम्ममा आउनेछ भने मोडर्ना केही समयपछि नै आउने बताइएको छ। कोरोना महामारीबाट सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक हो चलचित्र क्षेत्र। कोरोनाका कारण मुलुकका सबै क्षेत्र खुला भइसक्दा समेत आर्थिक मारमा परेको चलचित्र क्षेत्र भने अहिले पनि सहज हुन सकेको छैन। यो क्षेत्रबाट नै जीवन निर्वाह गर्नुपर्नेहरू अहिले पनि बेरोजगारीको मारमा छन्। नयाँ चलचित्र बन्न नसक्दा तथा हलहरू समेत खुल्न नसक्दा यो क्षेत्रमा लाग्नेहरूको आर्थिक पाटोमा लागेको लकडाउन भने अहिलेसम्म खुल्न सकेको छैन। एक रिपोर्ट। आज राष्ट्रिय चलचित्र दिवस, अर्थात् कोरोना महामारीका कारण थला परेको चलचित्र क्षेत्रलाई पेसा बनाएकाहरूले हाँस्नु र रमाउनु पर्ने दिन। 2076 साल चैत 11 गतेदेखि सुरु भएको लकडाउन त्यसको 4 महिनापछि हटाइदा समेत चलचित्रकर्मी र यो उद्योगमा आश्रितहरूको दिन फेरिएको थिए। त्यो अवधिमा केही सिनेमा हलहरू आंशिक वा पूर्ण रूपमा सञ्चालन पनि आएका थिए। तर कोरोना महामारीको दोस्रो लहरले यो उद्योगमा आर्थिक नाकाबन्दी नै लाग्यो। अहिले कुनै नयाँ चलचित्र निर्माण हुन सकेको छैन। महामारी अगाडि निर्माण भएका चलचित्र समेत प्रदर्शनमा आउन सकेका छैनन्। अहिले सरकारले सिनेमा हलहरू सञ्चालन गर्न पाउने भनेर घोषणा गरेको छ। तर नयाँ चलचित्र निर्माण हुन नसक्दा उनीहरू समेत कसरी अगाडि बढ्ने भन्ने दोधारमै छन्। त्यही कारण हल सञ्चालकहरू कर्मचारी पाल्न तथा लिएको ऋण तिर्न नसक्ने अवस्थामा पुगेको दावी गर्छन्। अब हामी अलिकति ग्लोबल अडियन्स पनि टार्गेट गर्ने हामी जस्तो अडियन्सहरू छ। अहिले चलचित्र घरमा आउँदाखेरि दर्शकहरूले अप्सन खोज्छन् होइन। अब त्यसै गरी बलिउड र हलिउड चलचित्रहरू पनि रिलिज हुनु पर्यो। हामीसँग अब कन्टेन्ट नभए हामीले हल खोलेर पनि हामीलाई केही अर्थ छैन। नेपाली चलचित्र क्षेत्रलाई 1.5 वर्षभन्दा बढी कोरोनाको त्रासले सतायो। त्यही कारण पुरानै अवस्थामा फर्किन अझै कति समय कुर्नुपर्ने हो अत्तो पत्तो छैन। अहिले नेपाल चलचित्र संघ, निर्माता संघ लगायतका संघ संस्थाहरू निरन्तर फिल्म रिलिज गर्न निर्मातासँग छलफलमा व्यस्त छन्। कोरोना जोखिमका कारण प्राय जस्तो निर्माता तत्काल फिल्म रिलिज गरेर करोडौंको लगानीमाथि जोखिम मोल्ने पक्षमा छैनन्। नयाँ हो जो स्ट्रगलिङ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ केही न केही समस्या भयो र उहाँहरूले कतै न कतै यो पाथलाई चेन्ज गरेर म अर्कोतिर कतै लाग्ने कि
भन्ने खालको मैले चाहिँ एक्ज्याक्टली ठ्याक्कै हाम्रो चलेको फेसेसहरूमा त्यस्तो समस्या देखाएको छैन। अब नयाँ स्ट्रगलिङहरूको केसमा चाहिँ उहाँहरूले छोड्न खोजेको अथवा छोड्न चाहेको यस्तो यस्तो खालको केही चिजहरू चाहिँ मैले सुनिरहेको छु। अब प्राविधिकको सवालमा धेरै प्राविधिकहरू पनि अहिले काम नपाएको भएर होइन, नम्बर अफ वर्क नै कम भइसके पछाडि उहाँहरूको काम नै कम छ। त्यो कारणले गर्दा प्राविधिकहरू चाहिँ अहिले अरू अरू पेसामा कोही रेस्टुरेन्ट व्यवसायमा लाग्नु भएको छ, कोही केही व्यवसायमा लाग्नु भएको छ, कोही त गाउँ नै फर्किसक्नुभयो, कोही चाहिँ अब खेती किसानीमा लाग्नु भएको छ। अब आफ्नो जे हिसाबबाट आफ्नो लाइफलाई चलाउन सकिन्छ अहिलेको यो पेन्डेमिक सिचुएसनमा त्यतातिर उन्मुख हुनु भएको छ होइन। अब यो पक्कै पनि राम्रो त होइन हाम्रो क्षेत्रका लागि। एकातिर कोरोना महामारीको जोखिम कायमै छ, नयाँ चलचित्र नबन्दा सिनेमा हलहरू खुल्न सकेका छैनन्। लगानी गर्न निर्माताहरू डराएका छन्, जसका कारण चलचित्र कर्मीहरू अझै आर्थिक समस्यामा फस्दैछन्, बेरोजगारीको पीडा पनि सहँदैछन्। किनभने हामी पनि आफै पनि काम छैन हामीसँग केही पनि। अहिले भनेको अब अहिले भर्खर स्टार्ट भइरहेछ म्युजिक भिडियोहरू हुनको लागि, हामी पनि काम छैन। हामीले कतिसम्म चाहिँ हेल्प गर्ने, त्यसपछि वाट नेक्स्ट भन्ने। अब अहिले हाम्रो चाहिँ जति गर्यो जति छ, अब यसपछि केही पनि छैन कि, फ्युचर थाहा छैन कि, वाट नेक्स्ट नै थाहा छैन। कतिपय चलचित्र कर्मीहरू कोरोना महामारीका कारण यस क्षेत्रबाट नै पलायन भएका छन्। चलचित्र क्षेत्रलाई कसरी चलायमान बनाउने र चलचित्र कर्मीलाई, यसका पेसाकर्मीलाई कसरी संरक्षण सम्वर्धन गर्ने, यस किसिमको एउटा नीति चाहिँ अवलम्बन ल्याउनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण छ। नभए के भयो भने मान्छेहरू पलायन हुन्छन्। फेरि कस्तो भने जस्तो हामी जस्तो मान्छेहरू 30-40 वर्ष यो क्षेत्रमा हाम्रो लगानी भइसक्यो, अब हामी वैकल्पिक कुनै काम पनि गर्न सक्दैनौँ। त्यो स्थितिमा धेरै मान्छे भोगभोगै पर्ने पनि स्थिति आएको छ। यो जटिल समस्या हो। कोरोनाकै कारण चलचित्र क्षेत्रले झण्डै 2 अर्ब रुपैयाँ बराबरको क्षति बेहोर्नु परेको यस उद्योगसँग आबद्धहरू बताउने गर्छन्। तर यो नै सही तथ्याङ्क भने होइन। वर्षमा 120 वटा हाराहारीमा निर्माण हुने नेपाली चलचित्र, 170 हलका पर्दा र 15,000 भन्दा बढी सक्रिय चलचित्रको अहिले पनि आर्थिक सङ्कटको मारमा छन्। सरकारसँग राहतको माग गर्दैछन्। यस्तो बेहालमा उनीहरूले राष्ट्रिय चलचित्र महोत्सव मनाएका छन्। आज 9 राष्ट्रिय विज्ञान दिवस। विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास भन्ने नाराका साथ नेपालमा आज विज्ञान दिवस मनाइएको छ। विज्ञान दिवस मनाउँदै गर्दा देशको विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति भएको पाइँदैन, जसले गर्दा अन्तर्राष्ट्रिय स्तरको प्रविधिसँग प्रतिस्पर्धा गर्न हामी चुकिरहेका छौँ। एक रिपोर्ट। यसपटक विज्ञान दिवस सप्ताहव्यापी रूपमा मनाउन लागि छ। खास गरी विज्ञान र प्रविधिको उपयोगको विस्तारबारे जनचेतना फैलाउने, वैज्ञानिक खोज तथा अनुसन्धानमा संलग्न नवप्रतिभालाई प्रोत्साहित गर्ने, विज्ञान प्रविधि अध्ययन अनुसन्धानमा संलग्न शिक्षक तथा विद्यार्थीलाई आकर्षित गर्ने मुख्य उद्देश्यले यसपालि यो दिवस मनाउन लागि छ। नेपालले विज्ञान कूटनीति मार्फत विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ लगानी भित्र्याउने रणनीति अख्तियार गर्ने भएको छ। विज्ञानको विकास, विस्तार र उन्नयनका लागि साइन्स डिप्लोमेसी मार्फत लगानी भित्र्याउने रणनीति लिइने भएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले नेपालका विदेशी स्थित राजदूतहरू मार्फत यस रणनीतिलाई कार्यान्वयन गराउने तयारी गरेको छ। विभिन्न नीति तथा कार्यक्रमहरू तयार गरिए पनि त्यसको कार्यान्वयनको पक्ष भने निकै कमजोर देखिन्छ। यद्यपि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले भने विज्ञान तथा प्रविधिको क्षेत्रमा सरकारकै लगानी र नेपाली जनशक्तिको प्रयोग गरेर नेपालका वैज्ञानिकलाई विश्वसामु स्थापित गराउन खोजिरहेको छ। नास्टका प्रवक्ता सुरेश ढुङ्गेलले आफूहरूले नेपालमै दक्ष जनशक्ति तयार गर्ने र विश्वमा विकास भइरहेका प्रविधिलाई नेपाल भित्र्याउने तथा त्यस्ता प्रविधिको विकास गर्ने कार्यलाई निरन्तरता दिइरहेको जानकारी दिए। विज्ञान प्रविधि क्षेत्रमा कार्य गर्ने जनशक्ति निर्माणको हिसाबले हरेक विधाका क्रिटिकल मास करिब चाहिँ हामीले भनौँ न यसको एकदम रकेट स्पिडमा चाहिँ उठाउनका लागि आवश्यक पर्ने प्रारम्भिक चाहिँ जनशक्तिको विकास चाहिँ गर्न समर्थ भएका छौँ। क्षमतावान नेपाली वैज्ञानिकहरू देशभित्र र बाहिर रहेकालाई हामीले जोड्न सकियो भने चाहिँ हामीले छोटो गतिमै, छोटो समयमै उच्चतम गतिमा विकासको फड्को मार्न सक्ने अवस्थामा चाहिँ हामी पुगेका छौँ। त्यसो त नास्टले 2 वर्ष अगाडि नेपालको पहिलो स्याटेलाइटको रूपमा नानो स्याटेलाइट अन्तरिक्षमा पठाएको थियो। नेपाल सरकारको लगानीमा जापानमा नेपाली जनशक्तिबाट नै तयार गरिएको त्यो स्याटेलाइटको सफल प्रक्षेपणपछि फेरि अहिले अर्को स्याटेलाइट पठाउने तयारी गरेको छ। यसअघि प्रक्षेपण गरिएको नेपाली स्याट 1 भन्दा 3 गुणा ठूलो स्याटेलाइट बनाउने तयारी गरिएको नास्टले जनाएको छ।
3U क्युब स्याट मोडलको यो स्याटेलाइट नेपालमै निर्माण हुनेछ। स्याटेलाइटको प्लेलोड बोर्ड अर्थात् PCBमा 3वटा मिसन रहेका छन्। PX4 अपरेटिङ सिस्टम मिसन, स्याटेलाइट सिस्टम अन चिप मिसन र ग्राउन्ड सेन्सर टर्मिनल मिसन फर ग्लेसियर लेक आउटब्रस्ट फ्लड GLOF मोनिटरिङ छन्। मिसनको नाम स्याटेलाइट 2 पदयात्री मिसन राखिएको प्रवक्ता ढुङ्गेलले जानकारी दिए। अहिलेको अब साइजमा चाहिँ हामीले सामान्यतया भन्दाखेरि अलि ठुलो साइजको 2-3 गुणा ठुलो साइजको भन्ने परिकल्पना गरेका छौँ। अब त्यो फाइनलाइज हुने बेलासम्ममा यो MOU साइन भएर लन्च गर्ने त्यसका अब खर्च वर्च सबै कुराको हिसाब किताब गरिसकेपछि त्यो फाइनल निर्धारण हुन्छ। त्यसले त्यसलाई त्यो अन्तिम निष्कर्षमा नपुगिसके हुनाले तपाईँलाई मैले ठ्याक्कै यति भनेर भन्न सक्ने अवस्था छैन। विज्ञान र प्रविधिको क्षेत्रमा नास्टले नयाँ अनुसन्धानको लागि काम गरिरहेको छ। नेपालमा विज्ञान र प्रविधिको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने अमृत साइन्स क्याम्पस स्थापनाको अवसर पारेर 2070 साल असोज 1 गतेदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालिएको हो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारले जीवन उपयोगी औषधि किसानका लागि मल बेउ जस्ता वस्तुमा राजस्व छुट दिन सकेको छैन। बिरामी भएर डाक्टरसँग जचाउन जाँदासम्म कर तिर्नुपर्ने अवस्थामा नागरिकहरू छन्। बढ्दो महँगीबाट आम जनता आजित बन्दा सरकार भने फलामे डन्डीमा राजस्व छुट दिएर सीमित व्यवसायी खुसी पार्न अग्रसर देखिएको छ। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले बाह्य आयात रोकेर स्वदेशी उद्योगको विकास गर्न डन्डीमा आत्मनिर्भर बनाउन लगानी र रोजगारी वृद्धि गर्ने सँगै विद्युत खपत बढाउन फर्नेस आयल जस्ता केही वस्तुको आयात कम गर्न आयातित वस्तुमाथि राज्यको दायरा बढाएको दावी गरिरहँदा व्यवहारमा भने ठिक उल्टो देखिएको छ। 10 करोड रुपैयाँसम्मको सार्वजनिक निर्माणका काम सहकारी र अन्य श्रम समूहलाई दिने व्यवस्था गरेर नेता कार्यकर्तालाई बजेट बाँड्ने व्यवस्था गरेका अर्थमन्त्री शर्माले 125 सीसी भन्दा माथिका स्कुटर र मोटरसाइकलमा कर थपेर कामकाजी मध्यम वर्गका जनतामाथि भार थप्ने काम बजेटको प्रतिस्थापन विधेयक मार्फत गरेका छन्। भदौ 25 मा अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने विधेयक मार्फत स्पन्ज आइरन आयातमा लाग्दै आएको 5% भन्सारलाई शून्यमा छारिएको छ। स्वदेशमा उत्पादित स्टिल, बिलेट तथा फलामजन्य वस्तुको अन्तशुल्क हटाउँदा आयातित बिलेटको अन्तशुल्क भने बढाएर प्रति किलो 2 रुपैयाँ 50 पैसा पुर्याएको छ। यो सुन्नुहोस्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असाइसिनेसन मार्ने बन्द गर्ने काम भएको छ। यसको लागि हामी तपाईहरुको गुहार, तपाईहरुको माध्यमद्वारा, तपाईहरुको मिडियाद्वारा यो कुरोलाई सर्वसाधारण समक्ष, पोलिटिशियनको समक्ष, अहिलेको राज्यको गभर्नमेन्ट समक्ष लैजानको लागि यसअघि स्वदेशमा उत्पादित र आयातित दुवै बिलेटमा प्रति किलो 1 रुपैयाँ 65 पैसा अन्तशुल्क लाग्दै आएको थियो। बजेट मार्फत सरकारको नयाँ नीति आएसँगै फलामे डन्डी उत्पादक उद्योगीहरू अहिले विभाजित भएका छन्। नयाँ नीतिले आफै बिलेट उत्पादन गर्ने उद्योगीहरूलाई हर्षित बनाएको छ भने बिलेट आयात गर्दै डन्डी बनाउने उद्योगीहरूलाई आक्रोशित बनाएको छ। नयाँ नीतिले बिलेट आयात गर्नेको लागत भत्तै बढेर ठूला उद्योगीसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै साना उद्योगीहरू बजेटको नयाँ नीति फिर्ता गर्न माग गरिरहेका छन्। नोमिनल भ्यालु एडिसन हुन्छ त्यो अभियसली पनि हो, जसले गर्दाखेरि उसको इम्पोर्ट ड्युटी नै घटेको छ, घटाकै छ, सस्तै पर्छ नि इम्पोर्टमा, स्पन्ज आइरनमा त्यसो पनि घटिहाल्छ, त्यसले चाहिँ ब्रेक इभन हुन्छ भन्ने र अर्को रिहिटिङ कस्ट चाहिँ नलाग्ने भएको हुनाले उसको प्रोडक्सन कस्ट घट्ने हो र यसले गर्दाखेरि कस्टमरले चाहिँ 2 पैसा सस्तो पाउन सक्छ। तर हाम्रो इन्सिस्टेन्स के भने जुन एउटा समय चाहिँ कसैले यो बाध्यतावश भोलि हामीले राख्नै पर्ने अवस्था आयो भने केही समय त लाग्छ नि। अब हिजोको दिनमा के पनि थिएन, एकैचोटि गर्दैपछि हामीले गएको 4 दिनदेखि अब कसैले पनि डिस्प्याच गर्न सकिरहेको छैन। भोलि जुन एक्स्ट्रा लाग्ने चार्जेसहरू हामी तिर्ने भनेपछि त कस्टमरलाई बढाउने भयो। भोलि चाहिँ तपाईँलाई अहिलेको ड्युटीको डिफ्रेन्सले गर्दाखेरि मेरो एउटा कम्पनीको डन्डी 80 रुपियाँमा पाइरहेको डन्डी तपाईँले अब 84 रुपिस भयो भने 4 रुपियाँ तपाईँले तिर्न राजी हुन्छ त कस्टमर?
त्यो नहुने भएको कारणले गर्दाखेरि यो हाम्रो लडाइँ मात्रै होइन, हामी तपाईँको लागि पनि हामी लडिरहेछौँ। नेपालमा रहेका 30वटा डन्डी उद्योग मध्ये एउटा प्रकृतिका उद्योगलाई छुट दिने र अर्को प्रकृतिका उद्योगलाई थप कर लगाउने अर्थमन्त्री शर्माको निर्णयले समेत अनियमितताको आशंकाका लागि थप बल मिलेको छ। शैक्षिक परामर्श संघ नेपाल एकान र सर्भिस माण्डुको सहकार्यमा रिटेल सेवा सुरुवात भएको छ। आज काठमाडौँमा एक कार्यक्रम गरी एकान र सर्भिस माण्डुले सहकार्य सम्झौतामा हस्ताक्षर गरेका हुन्। एकानका अध्यक्ष प्रकाश पाण्डे र सर्भिस माण्डुको अध्यक्ष सुरज केसीले सम्झौतामा हस्ताक्षर गरेका हुन्। हस्ताक्षरपछि प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले युवाहरूको टिमले गरेको काम सफल हुने विश्वास व्यक्त गरे। युवाहरूको सक्रियताले हरेक काम सफल हुने उनको दाबी थियो। युवाहरूले अब देश हाँक्ने हो, युवाहरूले समाजलाई रूपान्तरण गर्ने हो, युवाहरूले सर्भिस दिने हो, डेलिभरी सर्भिस गर्ने हो। म त भन्छु अब हाम्रो देशमा 60 वर्ष काटेका मान्छेहरू राजनीतिक नेतृत्वमा रहनु हुँदैन भन्छु म त। हामी 70 भन्छु 60, किन उनीहरूको जीवनको सबभन्दा ठुलो सफलता हो। इक्यानका अध्यक्ष प्रकाश पाण्डेले सम्झौताले क्यान र त्यसमा आबद्ध सदस्यहरूका लागि फाइदा हुने बताए। यो आजको एमओयू पश्चात यो रिटेल सेवा र सर्भिस माण्डु सँगसँगै इक्यानको लागि पनि अत्यन्त मेजर ब्रेक थ्रु बन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो अपेक्षा अनुसारको एमओयू पछाडि हाम्रा मेम्बरहरूले उहाँहरूबाट सेवा लिनुहुन्छ, उहाँहरूबाट साँच्चै बेस्ट सर्भिस पाउनुहुन्छ। त्यसैगरी सर्भिस माण्डुका अध्यक्ष सुरज केसीले रिटेल सेवाका लागि इक्यानसँगको सहकार्य निकै सफल हुने विश्वास व्यक्त गरे। लकडाउन पछिको सेवा शैली परिवर्तन गर्नका लागि सेवा सुरु गरिएको उनले बताए। कोभिडसँग रिलेटेड मास्क, सेनिटाइजर, थर्मल गन यी सेवाबाट हामीले रिटेल सेवाको स्टार्ट गर्यौँ। त्यही बिस्तारै गर्दै हामी अनलाइनमा, त्यसपछि आएर तपाईँको वेबसाइट एपको थ्रुबाट यसलाई हामी अगाडि बढायौँ। खाद्यान्न निर्माण, लत्ता कपडा, फर्निचर, विद्युतीय सामग्री लगायतका सामानहरू रिटेल सेवा मार्फत उपलब्ध हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्झौताको चीनले आलोचना गरेको छ। चीनिया विदेश मन्त्रालयले उक्त सम्झौतालाई गैर जिम्मेवार कदमको संज्ञा दिएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले तीन देशका पछिल्लो कदम संकीर्ण सोचको उदाहरण भएको बताएका हुन्। बुधबार तीन देश बीच भएको सुरक्षा सम्झौता मार्फत अस्ट्रेलियालाई परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी उपलब्ध गराइने भएको छ। सम्झौतासँगै अस्ट्रेलियाले फ्रान्ससँगको 50 अर्ब अस्ट्रेलियन डलर बराबरको रक्षा सम्झौता रद्द गरेको छ। एसिया प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्नका लागि तीन देशले उक्त सम्झौता गरिएको बताइएको छ। ओकस नाम दिएको उक्त सम्झौतामा आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र साइबर सुरक्षाका विषयलाई समेट्ने बताइएको छ। लामो समयदेखि विवादित बनेको उक्त क्षेत्रमा हतियारको अन्तर्राष्ट्रिय रूपमा हुने ओसार पसार रोक्ने प्रयासमा धक्का पुग्ने पनि प्रवक्ता लिजियानको टिप्पणी छ। बेलायत र अमेरिकाले अति संवेदनशील मानिएको परमाणु पनडुब्बी अस्ट्रेलियालाई उपलब्ध गराएर भू राजनीतिक खेल खेलेको चीनको आरोप छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप लेग 2 अन्तर्गत दोस्रो सिरिजमा नेपालले अहिले अमेरिकासँग खेलिरहेको छ। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले अमेरिकालाई 175 रनको लक्ष्य दिएको छ। टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 48औं ओभरमा सबै विकेट गुमाएर 174 रन बनाएर अल आउट भएको हो। पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको नेपालले आजको खेलमा भने राम्रो प्रदर्शन गर्न सकेन। नेपालका लागि कप्तान ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेल्दा आजै डेब्यू गरेका गुलसन झाले दोस्रो सर्वाधिक 28 रन बनाए। अमेरिकाका लागि सौरभ नेत्र फाल्करले सर्वाधिक 4 विकेट लिँदा केइल फिलिपले 3 विकेट हात पारे। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
दल विभाजन सम्बन्धी अध्यादेश सत्तारूढ दलहरूकै लागि घाँटीमा तरबार सरह। खारेज नभएसम्म मन्त्रीमण्डल विस्तार नहुने, मन्त्री नहुँदा काम ठप्प, देउवालाई चौतर्फी दबाव। दुई ठूला पार्टी आन्तरिक द्वन्द्वमा काङ्ग्रेसमा महाधिवेशन र क्रियाशील सदस्यता विवादले महाभारत। एमालेमा 10 बुँदे कार्यान्वयन नहुँदा दोस्रो तहका नेताहरू अलपत्र। आज 1558 जना कोरोना संक्रमित थपिए, 10 जनाको मृत्यु। सरकारले चीनसँग खरिद गरेको 44 लाख मात्रा खोप आइपुग्यो। चलचित्र क्षेत्र अझै खुल्न सकेन। आज 9 राष्ट्रिय विज्ञान दिवस। विज्ञान र प्रविधिको क्षेत्रमा उल्लेख्य प्रगति हुन सकेन। अन्तर्राष्ट्रिय स्तरको प्रविधिसँग प्रतिस्पर्धा गर्न असफल, सरकारको प्राथमिकतामा परेन। सरकारले फलामे डन्डीमा राजस्व छुट दिएर सीमित व्यवसाय खुसी पार्न खोजेको आरोप। स्वदेशी उत्पादनलाई निरुत्साहित गरेको उद्योगीहरूको गुनासो। अर्थमन्त्रीमाथि आशंका। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सम्झौताको चीनद्वारा चर्को आलोचना। स्वर्णिक सोचको उदाहरण भएको टिप्पणी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय सिरिजमा अमेरिका विरुद्ध नेपालको कमजोर ब्याटिङ। 175 रनको लक्ष्य प्रस्तुत। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।